नमस्कार कार्यक्रम सक्षम छोरीको अर्को श्रृङ्खलामा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म नीरज नेपाल कार्यक्रम सक्षम छोरी जागृति बाल तथा युवा सरकार नेपाल र क्यानलनको सहयोगमा स्टुडी स्टुडेन्ट प्रस्तुति दर्शकबिन कार्यक्रम सक्षम छोरीमा हामी विशेष गरी छोरीको सवालमा छलफल गर्छौँ संवाद गर्छौँ अनि बहस गर्छौँ त्यो पनि स्थानीय अर्थात् कम्युनिटी बेसमा काम गरिराख्नुभएका सशक्त किशोरी अभियन्ताहरू र नीति निर्माणमा बस्ने कहिलेकाहीँ नागरिक सङ्घ सङ्गठनका कहिलेकाहीँ सरकारसँग सँगै आबद्ध भएका व्यक्तित्वलाई निम्ताउने गर्छौँ र छलफल गर्ने गर्छौँ आज पनि यही श्रृङ्खलामा हामीले विशेष गरी दिगो विकास लक्ष्यको बारेमा अलि बहस गर्ने प्रयास गरेका छौँ जसलाई आज हामी पाँचौँ वर्षसम्म आइपुगेका छौँ दिगो विकास लक्ष्यको कार्यान्वयनको समयका लागि अनि भनौँ अब पाँच वर्षमा दिगो विकास लक्ष्यलाई प्राप्त गर्नलाई ती लक्ष्यहरूमा विशेष गरी छोरीका सवाललाई कसरी हेरिएको छ अर्थात् कसरी कार्यान्वयन गरिँदैछ भन्ने विषयमा आज हामी छलफल र संवाद गर्नेछौँ र यो संवादमा दिगो विकास लक्ष्यको सुरुवात तीदेखि नै अझ भनौँ 2015 सेप्टेम्बरभन्दा पूर्वदेखि नै दिगो विकास लक्ष्य सँगै सँगै आबद्ध भएर नीति तथा कार्यान्वयनमा राष्ट्रिय योजना आयोगसँगै विभिन्न एरियाका गुरुवर्गसँग सँगै छलफल गर्दै आउनुभएका एकजना व्यक्तित्वलाई आज निम्ताएका छौँ जो अहिले हाल सेभ द चिल्ड्रेनमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ रविन्द्र गौतम सर सत्तावारी नमस्ते धन्यवाद दर्शक त्यसै गरी हामीसँग एकजना सशक्त किशोरी आउनु भएको छ जो चाहिँ यौन तथा प्रजनन स्वास्थ्य हक अधिकारका विषयमा नेपाल लगायतका अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ अझ भनौँ हाल अहिले उहाँ एउटा अन्तर्राष्ट्रिय नेटवर्कमा पनि हुनुहुन्छ उहाँ हुनुहुन्छ श्रेया खनाजी श्रेयाजी तपाईँलाई कार्यक्रममा नमस्ते थ्याङ्क यू दुवैजनालाई मैले स्वागत गरिसकेँ अब श्रेयाजीबाट म जान चाहन्छु श्रेयाजी तपाईँले यो कार्यक्रम सक्षम छोरी नाम देख्नुभयो हजुर कस्तो लाग्यो एकदमै सकारात्मक ऊर्जा आयो कस्तो आयो एक्चुली भन्नुहोस् एउटा सकारात्मक सोच त्यस्तै पोजिटिभ भाइब्स आयो हो सक्षम छोरीले यस वी क्यान भन्ने जस्तो लाग्छ लाग्छ सकारात्मक दृष्टिकोण र दृढ आत्मविश्वास भयो भने छोरीले जे पनि गर्न सक्छन् रविन्द्र सर तपाईँलाई कस्तो लाग्छ असाध्यै राम्रो सुरुवात यो नामै देख्दा पनि मलाई यहाँको चाहिँ यो प्रोग्राम अथवा यहाँको इनिसिएटिभलाई असाध्यै नमन गर्न मन लाग्यो र म आभार पनि प्रकट गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु डेफिनेटली छोरीले सक्षिन् अब श्रेयाजीसँग जान्छु अब तपाईँको अनुभवले हामी सक्षिन छोरी बन्नका लागि अथवा श्रेया खनाल आज यो ठाउँमा आइपुग्नका लागि के गर्नुभयो र के गर्दै हुनुहुन्छ मैले यो ठाउँमा आइपुग्नको लागि चाहिँ प्रजनन स्वास्थ्य यौन तथा प्रजनन स्वास्थ्यमा गाउँघरमा आफ्नो स्थानीय तहमादेखि लिएर विभिन्न जिल्लाहरू नेपालको जस्तै कैलाली चितवन काठमाडौँ ललितपुर र सुनसरी जिल्लाहरूमा चाहिँ प्रजनन स्वास्थ्य किशोरीहरूलाई लक्षित गरेर किशोर किशोरीलाई लक्षित गरेर चाहिँ कार्यक्रम गर्दै आएकी छु तपाईँ त एउटा 2030 युथ फर्स्टको भाइस चेयर पनि गर्नुभएको छ फर्स्टमा कङ्ग्रेचुलेसन तपाईँलाई नेपाललाई प्रतिनिधित्व गर्नुभएको छ त्यहाँ विशेष गरेर दिगो विकास लक्ष्य प्राप्तिका लागि युवाको भूमिका के रहन सक्छ भन्ने त्यो एउटा सञ्जाल पनि भयो जस्तो लाग्छ त्यसमा चाहिँ कसरी काम गर्नुहुन्छ दिगो विकास लक्ष्यका लागि दिगो विकास लक्ष्यलाई लिएर चाहिँ म आफू जनस्वास्थ्यको विद्यार्थी भएको भएर पनि मेरो स्वास्थ्यमा रुचि अलि बढी छ त्यसलाई चाहिँ मैले अहिले भनेअनुसार नै महिनावारीलाई यस्तो प्रोग्रामहरू मोड्युलहरू डिजाइन गर्ने सँगसँगै सेट अवर गोल्स भन्ने हाम्रो एउटा मोड्युल छ त्यसमा चाहिँ विशेष गरी किशोरीहरूलाई इन्करेज गर्ने पार्टिसिपेट गर्न अनि इम्पावरमेन्टको कुराहरू सिकाउने अनि त्यस्तै गरी उनीहरूको रोल हाम्रो एज अ फिमेल छोरीहरूबाट सबै कुरामा आफ्नो डिसिजन मेकिङदेखि लिएर पोलिसी मेकिङहरू यी इङ्गेजमेन्टहरू लोकल लेभलमा हामी कसरी आफूले आफूलाई इङ्गेज गराउन सक्छौँ भनेर चाहिँ उहाँहरूलाई एउटा जागरुक गराउने उहाँहरूलाई चेतना दिने यसरी चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ अब रविन्द्र सरसँग जाउँ रविन्द्र सर तपाईँ त विशेष गरी यो दिगो विकास लक्ष्यलाई कार्यान्वयन अर्थात् सुरुवात कालदेखि नै तपाईँ यहाँ आबद्ध हुनुहुन्छ राष्ट्रिय योजना आयोगको त्यो प्रिलिमिनरी रिपोर्ट्स तयारी हुँदै गर्दा पनि कुन विभिन्न थिमेटिकल ग्रुपसँग सँगै रहेर पनि काम गर्नुभयो कस्तो देख्नु भएको छ यो दिगो विकास लक्ष्यको अहिलेसम्मको कार्यान्वयनको पक्ष तपाईँ त्यो ठाउँमा बसेर कार्य गरिरहँदा र आज पाँच वर्षको यो ठाउँमा आइपुग्दा पक्कै पनि यो विषयलाई चाहिँ जुन मात्रामा उठ्नु पर्थ्यो अथवा
जसरी द्रुत गतिमा प्रभावकारी किसिमबाट यसको कार्यान्वयन हुनुपर्थ्यो त्यसलाई अहिले फर्केर हामीले अलिकति अब्जर्भेसन अथवा विश्लेषण गर्यौँ भने धेरै लुपहोल्सहरू देखिन्छ, धेरै ग्यापहरू देखिन्छ, तथापि केही नभएको चाहिँ भन्न सकिँदैन। नीति अहिलेको बदलिँदो परिवेश, हाम्रो एक त देशमा शासन व्यवस्थामा पनि अलिकति परिवर्तन आयो, पछिल्लो समयमा हामी सङ्घीय शासन व्यवस्थामा पनि प्रवेश गरेका छौँ, त्यो हिसाबले पनि हामीले हेर्दाखेरि चाहिँ अहिले अलिकति बढी फोकस नीति निर्माण गर्ने कुराहरूमा पनि छ, त्यसको सन्दर्भमा पनि अलिकति समय खर्च भयो। त्यसरी हेर्दाखेरि चाहिँ एउटा हिसाबबाट नीतिलाई परिवर्तन गर्ने अथवा नयाँ नीतिहरू निर्माण गर्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ राम्रो प्रगति भएको देखिन्छ, तर त्यसलाई जुन लेभलसम्म, ग्रासरुट लेभलसम्म अथवा अहिलेको परिवेशमा हामीले हेर्दा केन्द्रमा मात्रै सीमित भयो कि त्यसलाई चाहिँ प्रदेश हुँदै स्थानीय तहसम्म जसरी जानु पर्थ्यो, तर यो चाहिँ जुन लेभलमा जानु पर्थ्यो, जसरी चाहिँ यसको पपुलराइजेसन अथवा यसको जसरी कुराकानी हुनु पर्थ्यो, जसरी यसलाई स्थानीयकरण गर्दै जानु पर्थ्यो, त्यो चाहिँ पक्कै पनि धेरै अभाव छ, त्यसमा चाहिँ धेरै काम गर्नुपर्ने देखिन्छ। तपाईँ त एउटा नेपाल एसटिजी फोरम भन्ने एउटा नेटवर्क पनि फर्म गर्यो सुरुवाती कालदेखि, होइन, जुन जसलाई तपाईँहरूले सहजीकरण गर्नुभएको थियो, सहयोग साथ पनि गर्नुभएको थियो, त्यसमा चाहिँ अब अलिकति स्पेसिफिक रहँदा जेन्डर इक्वालिटीका विषयहरू कसरी उठ्थे तपाईँहरू त्यो सुरुवाती कालमा एसटिजीको कुरामा, यसको अनुभव सेयर गरिदिनुहोस् न। त्यहाँ चाहिँ नेपाल एसडिजी फोरम भनेको एउटा सिभिल सोसाइटीको लुज प्लेटफर्म हो, एउटा नेटवर्क हो। त्यसलाई चाहिँ हामीले कसरी पनि त्यति बेला सोच्यौँ भन्दाखेरि, कन्सेप्चुअलाइजेसन कसरी गऱ्यौँ भन्दा, यो चाहिँ खालि स्थानीय सरकारी निकायमा त, सरकारी तहमा तीनवटा यस्ता कमिटिजहरू छन्, प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसै गरेर राष्ट्रिय योजनाभित्र, योजना आयोगभित्र एउटा उपाध्यक्षको नेतृत्वमा भने, अरू चाहिँ सदस्यहरूको थिमेटिक थिममा छ भने, यो चाहिँ विशुद्ध सिभिल सोसाइटीको तर्फबाट र जति विभिन्न क्षेत्रमा काम गर्ने नागरिक समाज अथवा भनौँ एनजिओ आइएनजिओजहरू जति पनि नेटवर्क्सहरू हुनुहुन्छ, अब हामीले मलाई लाग्छ कि एकदमै इन्डिपेन्डेन्टली भन्नुपर्दाखेरि चाहिँ जति मात्रामा उठ्नुपर्छ यो विषय, जसरी ल्याइनु पर्ने थियो अथवा अरू देशलाई दिगो विकासको अथवा यो 2030 एजेन्डालाई जसरी हेरेको छ, हाम्रोमा चाहिँ अलि सीमित घेरामा मात्रै रह्यो कि अलि त्यसलाई चाहिँ त्यसको छलफलको परिवेश चाहिँ अलिकति फराकिलो बनाउनु पर्ने, त्यो चाहिँ पुगेको छैन अवश्य पनि। अब श्रेयाजीसँग जान्छु, तपाईँ दिगो विकासको लक्ष्य अथवा एसटिजीमा विशेष गरेर युथको पर्सपेक्टिभबाट डिफ्रेन्ट नेटवर्क्सहरू प्रोग्रामहरूमा पनि सहभागी हुनुभएको छ, तपाईँलाई म छोरी भएको हिसाबले सोध्छु, त्यहाँ चाहिँ विशेष गरेर छोरीका सवालहरू दिगो विकाससँग कतिको छलफल हुने गर्छ? छलफल निकै नै कम हुन्छ, जति आशा गरिन्छ त्योभन्दा निकै नै कम हुन्छ। जस्तै अब हामी बालबालिकाको कुरा गर्छौँ, किशोर किशोरीको कुरा गर्छौँ, युवा एउटा जमातको कुरा गर्छौँ, तर छुट्टै हामी छोरीहरूलाई लिएर चाहिँ के बनेको छ त, होइन, हाम्रो डेटाहरू के छ, नेपाल सरकारले र सँगसँगै अरू सङ्घ संस्थाहरूले ज जसले यसमा काम गरिरहनु भएको छ उहाँहरूको डेटाहरू चाहिँ के छ, प्रत्यक्ष रूपमा त्यो निक्लिन सकिरहेको छैन। हाम्रो समाज, हाम्रो देश अझै पनि छोरीहरूको कुराहरूलाई लिएर त्यति फ्रेन्डली छैन, छोरी मैत्री छैन, हाम्रो पोलिसिजहरू त्यही अनुसारले डिजाइन गर्नुपर्छ। संविधानमा मात्र हाम्रो लेखिएको छ, तर त्यो कार्यान्वयन गर्ने कुरा र त्यसको प्रभावकारितामा चाहिँ हामी अझै पनि निकै पछाडि छौँ। रविन सर, उहाँले भने जस्तै जस्तै नेपालको संविधानले पनि जति मौलिक अधिकारका कुराहरू गरेका छ, अझ हामी ठोक्कासँग भन्छौँ कि नेपालको संविधान र एसटिजीका गोलहरू चाहिँ नेपालको संविधानले चाहिँ पूर्ण रूपमा आत्मसात गरेको छ, जहाँ चाहिँ हामी मौलिक अधिकारको कुरा गर्छौँ। तर श्रेयाजीले भन्नुहुन्छ, तर संविधानमा लेखियो, डकुमेन्टमा पनि साइन गरियो, तर कार्यान्वयनको पक्ष चाहिँ तपाईँको अध्ययन तपाईँको अनुभवले त्यही हो, त्यस्तै फितलो भएको हो? हो, एकदमै एकदमै श्रेयाजीले भनेकै जस्तो, हामीले सायद यो नियति नै भन्नुपर्छ जस्तो लाग्छ मलाई अहिले आएर चाहिँ। हाम्रो देशमा नीति नियमहरूमा अब त्यति धेरै काम गर्नुपर्ने जस्तो मलाई लाग्दैन, यद्यपि अहिलेको नयाँ संरचनाले, नयाँ शासन व्यवस्थाको संरचनाले केही डिमान्ड गर्लान् प्रदेश स्तरमा र स्थानीय तहमा भने त्यसमा चाहिँ केही गर्नुपर्ने छ। तर हामीले केन्द्रीय तवरको हेऱ्यौँ र अलिकति गाइडिङ डकुमेन्ट्सहरूलाई हेऱ्यौँ भने चाहिँ त्यसले कुनै पनि भेदभाव त्यति धेरै धेरै हामीले इन्भेस्ट गर्नुपर्छ जस्तो मलाई लाग्दैन। राम्रै नीति नियमहरू छन्, तथापि समस्या भनेको अघि यहाँले भने जस्तै समस्या भनेको चाहिँ कार्यान्वयनमै हो, केही नभएको चाहिँ होइन। फेरि म चाहिँ एकदमै आशावादी चाहिँ छु, फेरि अहिले हामीले हेर्दाखेरि पहिला विभिन्न तपाईँले उदाहरण पनि हेर्न सक्नुहुन्छ, जस्तै प्रदेशहरूमा अहिले विभिन्न छोरीका लागि विभिन्न अफ
अफरका कार्यक्रममा जस्तो शिक्षाको पहुँचमा ल्याउने कार्यक्रमहरू आउनु भएको छ, ब्याङ्क अकाउन्टहरू खोलिदिने कुरामा अभियानहरू सुरुवात गर्नुभएको छ, बाल विवाह अन्त्य गर्नका लागि सबै स्थानीय सरकारका जनप्रतिनिधि लाग्दै हुनुहुन्छ, त्यसरी किशोरीहरूलाई अथवा विशेष छोरीहरूका सवालहरूलाई एड्रेस गर्नेमा, नीति निर्माण गर्नेमा सबैजना प्रयासरत हुनुहुन्छ हामीले, किनभने हामीले आजभोलिका पत्र पत्रिका हेर्दाखेरि पनि त्यो सकारात्मक पक्ष चाहिँ देख्छौँ पक्कै पनि। तर अब म सूर्यजीसँग एउटा कुरा गर्छु, तपाईँलाई के लाग्छ छोरीहरू आफैले पनि केही गर्नुपर्छ जस्तो लाग्छ कि हामीले अघि भने जस्तै कार्यान्वयनको पक्षमा अहिलेसम्म नीति निर्माणकै व्यक्तित्व गर्दै हुन्छ जस्तो लाग्छ? धन्यवाद यो प्रश्नको लागि। छोरीहरू आफैले पनि गर्नुपर्छ किनभने सरले भने जस्तै हामी नीति नियमको कुरामा एकदमै बलिया छौँ तर त्यसको कार्यान्वयनको पक्षमा धेरै पछाडि छौँ भने अब छोरीहरूले आफू आफ्नो देशमा आफ्नो समाजमा चाहिँ यो कार्यान्वयन हुँदैन भन्ने त अब हामीलाई थाहा छ होइन, हुँदैन, पोलिसिज हाम्रो फ्रेन्डली छैन भने सरकारलाई गएर झकझगाउनु एउटा हाम्रो पनि दायित्व हुन्छ, तर सरकारले त्यसको रेस्पोन्स गर्ने, त्यो मेकानिजमलाई फलो गर्ने अनि छोरीहरूको हक अधिकारहरू सुनिश्चित गर्नु चाहिँ यसमा गभर्मेन्टको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो कलेक्टिभ इफोर्ट हो हेर्नुहोस् होइन, यो फेरि हामीले यो छलफल गरिरहँदाखेरि चाहिँ खालि यो नितान्त सरकारको मात्रै हो अथवा शासकहरूको मात्रै हो, मुख्य जिम्मेवारी उनीहरूको हो, तर यसमा चाहिँ कलेक्टिभ इफोर्ट, अहिले हामीले दिगो विकासको एक किसिमको यो महिला र किशोरीहरूको सशक्तिकरण अथवा इम्पावरमेन्टका विषयलाई लिएर थोरै केलाउने प्रयास गरेका छौँ, त्यसमा हेर्दाखेरि एसडिजीलाई अचिभ गर्ने भनेको खालि सरकारले मात्रै सक्दैन, हामी हरेक नागरिकको दायित्व हो, जहाँ त्यो सरकारी निकाय होस् अथवा सरकार होस्, नागरिक समाज होस् अथवा प्राइभेट सेक्टर होस्, सबैको दायित्व, हरेक नागरिकको दायित्व हो, त्यो कारणले गर्दा हामीले हरेक आफ्नो ठाउँबाट जति सकिन्छ त्यो चाहिँ गर्नै पर्छ, र त्यो नगर्ने हो भने यो असाध्य महत्त्वाकाङ्क्षी योजना, महत्त्वाकाङ्क्षी चाहिँ प्लान अफ एक्सन भनौँ, त्यो कार्ययोजना भनौँ, त्यसलाई चाहिँ हामीले प्राप्त गर्न चाहिँ बहुतै कठिन हुन्छ। तर त्यसमा फेरि यति भन्दा भन्दै पनि नेपाल सरकार चाहिँ प्रमुख जिम्मेवार हो र उसले गाइडिङ त्यो निर्देशन चाहिँ अथवा त्यो किसिमको वातावरण चाहिँ दिनुपर्ने देखिन्छ। ओके, प्रमुख त नीति र कागजमा बनाइएका योजनाहरू मात्रै आफैमा कार्यान्वयन हुँदैन, त्यो कार्यान्वयनका लागि तपाईँ म सरकार सबै सरकारमा आबद्ध सबै व्यक्तित्वहरूको सहभागी भयो भने पक्कै पनि हामीले चाहेको अर्थात् 2030 दिगो विकास लक्ष्य प्राप्त हुन्छ, र हामीले चाहेको छोरी मैत्री अर्थात् सबैका लागि समानतामूलक समाज निर्माण गर्न सक्छौँ। छोटो व्यापारीको स्टपपछि फेरि आउँछु। नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम सक्षम छोरी। यो कार्यक्रम विशेष गरेर छोरीप्रति हेर्ने, गर्ने र सोच्ने दृष्टिकोणलाई बदलौँ र हामीले चाहेको समानतामूलक समाज निर्माण गरौँ भन्ने अभियानको एउटा कार्यक्रम हो। हामी छलफल गरिरहेका छौँ दिगो विकासको लक्ष्यको बारेमा र लक्ष्यमा विशेष गरी छोरीका सवालहरूलाई कसरी हेरिएको छ। प्रवीण सर, तपाईँबाट जान्छु, अब हामी दिगो विकास लक्ष्यका कुरा गऱ्यौँ जसमा 17 लक्ष्य राखिएको छ, 193 देशहरूको साझा लक्ष्य मानिएको छ, त्यसमा जसमा 169 इन्डिकेटर्स राखिएको छ, अझ हामीले राष्ट्रिय योजना आयोगले स्थानीय हाम्रो नेपालमा रहेका गोलहरूलाई आफ्नो हिसाबले लोकलाइजेसन गर्ने प्रक्रियामा पनि आफ्नो विभिन्न किसिमका रिपोर्टहरू पनि प्रस्तुत गरिएको छ। यति हुँदाहुँदै यो दिगो विकास लक्ष्यमा विशेष छोरीको सवालहरूलाई कसरी हेरिएको छ? यो यसको हामीले दिगो विकास लक्ष्यको परिप्रेक्ष्यमा कुरा गरिरहँदा मलाई अलिकति थोरै सहस्राब्दी विकास लक्ष्य एमडिजीलाई पनि थोरै जोड्न मन लाग्यो, आई थिङ्क त्यो रेलेभेन्ट पनि हुन्छ होला। मिलेनियम डेभलपमेन्ट गोल अथवा सहस्राब्दी विकास लक्ष्य चाहिँ एउटा सर्टेन धारमा थियो, एउटा 8 गोल 48 इन्डिकेटर त्यसरी राखिएको थियो, टार्गेट 8 गोल र 48 टार्गेटको रूपमा आएको थियो, र त्यसले चाहिँ समाजमा भएका सर्टेन थिमेटिक एरिया बाहेक त्यो एकदमै विकासका लागि बाधक बन्ने ती रुट कजेसहरूमा गएर डेप्थमा गएर हेरेको थिएन, र दिगो विकासका लक्ष्य
लाई चाहिँ त्यो अनफिनिस्ड एजेन्डा भनेर सहस्राब्दी विकास लक्ष्यले प्राप्त गर्न नसकेका र पूरा गर्न नसकेका एजेन्डाको रूपमा पनि दिगो विकास लक्ष्यलाई अथवा 2030 एजेन्डालाई चाहिँ त्यसरी पनि हेरिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा हामीले अहिलेको यो बहसलाई हेरिरहँदाखेरि गोल पाँचलाई लक्ष्य पाँचलाई हामीले हेऱ्यौँ भने जेन्डर इक्वालिटी त्यसमा पनि अझ विमेन र गर्ल्सको इम्पावरमेन्टलाई विशेष फोकस गरेर स्ट्यान्ड अलोन गोल प्रष्ट रूपमा आएको छ र यो अचिभ नभइकन अथवा यसलाई चाहिँ त्यो जेन्डर इक्वालिटीलाई प्राप्त नगरिन्जेलसम्म अरू गोलहरू चाहिँ को चाहिँ पूर्णता हुँदैन भनेर प्रष्ट रूपमा एसडिजीको डकुमेन्टको प्रस्तावनामा नै लेखिएको छ। सुरेजी, तपाईँ त विशेष गरेर यो विशेष यौन तथा प्रजनन स्वास्थ्य सँगसँगै दिगो विकासका हरेक कार्यक्रममा पनि सहभागी रहनुभयो। यो कार्यक्रममा सहभागी हुँदै गर्दा र यो प्रजनन स्वास्थ्यको कार्यक्रम गर्दै गर्दा किशोरीका सवालहरूमा बोल्दै गर्दा हुनसक्छ अथवा ट्रेनिङमा फेसिलिटेट गर्दा अथवा सहभागी हुँदै गर्दा कस्ता चुनौतीहरू आउँदो रहेछन्? यो जब दिगो विकासको कुरा गर्नुहुन्छ त्यसमा पनि अब छोरीको कुरा गर्नुहुन्छ होइन, कस्तो चुनौतीहरू सहजै स्वीकार्नुहुन्थ्यो अथवा सहजै छलफल हुन्थ्यो या कुनै चुनौतीहरू तपाईँले बेहोर्नु पर्थ्यो त्यसमा? सहजै छलफल हुनु चाहिँ यस विषयमा एकदमै गाह्रो छ। हजुर, चुनौतीहरू चाहिँ एकदमै बढी आउने हो, तर बिस्तारै बिस्तारै उहाँहरूलाई कन्भिन्स गर्दै जाँदाखेरि हाम्रो कार्यशालाहरू हामी गर्छौँ, त्यस्तै अभिमुखीकरणका कार्यक्रमहरू तालिमहरू दिँदाखेरि सुरुमा हिचकिचाहट हुन्छ उहाँहरूलाई, जब इन्टरेक्सन हुन्छ अलिक घुलमिल भइसकेपछि चाहिँ उहाँहरू आफ्नो कुराहरू राख्नुहुन्छ। यसै क्रममा चाहिँ जब कैलालीमा म यही महिनावारी सम्बन्धित कार्यशाला गर्न गएको थिएँ त्यतिखेर चाहिँ केटीहरूभन्दा केटाहरू अलिक अगाडि आएर क्वेसनहरू रेज गर्ने, केटीहरूमा अझै पनि किशोरीहरूमा अझै पनि त्यो नेतृत्वको विकास नै भएको छैन जहाँ उहाँहरूले आफ्नै क्वेरिजहरू आफ्नै प्रश्नहरू चाहिँ खुलेर अगाडि राख्न सक्नुहोस्, यस्तोहरू थियो। अनि महिनावारी भएको छाउगोठमा बस्ने केटीहरू अथवा त्यस्तो मेन्सुरेसन भएको कोही थाहा छ भने जिस्काउने, यस्तो परिवेशमा हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी चितवनमा गरेको मैले एउटा लक्षित समूह छलफल जुन चाहिँ आमा समूहमा थियो त्यहाँ चाहिँ परिवार नियोजनको बारेमा थियो, परिवार नियोजनसँग सम्बन्धित त्यहाँ पनि उहाँहरूको डिसिजन मेकिङ रोलको बारेमा सोद्धाखेरि चाहिँ उहाँहरूको हस्बेन्ड उहाँहरूको श्रीमानले जे भन्नुहुन्छ उहाँहरूले त्यही अनुसारले आफ्नो घर चलाउनु पर्ने त्यस्तो थियो। भनेपछि हामीले कतिसम्मको नेतृत्व आफूमा विकास गरेको छौँ र हामीले आफ्नो समाजमा के देखिरहेछौँ, हामी एकदमै पछाडि परेका छौँ यो कुराहरूमा र चुनौतीहरू हामीलाई बाहिर मात्र नभएर आफ्नै घरमा सुरु हुन्छ। बाधक चाहिँ हाम्रो सामाजिक परिवेश जस्तो लाग्छ जहाँ चाहिँ हामीलाई त्यसरी नै अपब्रिङिङ गरिन्छ, हाम्रो हुर्काई बढाइमा नै त्यही गरिन्छ, जुनमा चाहिँ प्रजनन स्वास्थ्यको बारेमा बोल्नु भनेको चाहिँ लाजमर्दो कुरा हो, यस्तो सबैको अगाडि खुलेर बोल्नु हुँदैन। सँगसँगै अब हामी कतिजना स्कुलहरूमा कुनै स्कुलहरूमा देख्छौँ टिचरहरू पनि त्यति फ्रेङ्क हुनुहुन्न, स्किप गरिदिनुहुन्छ त्यो च्याप्टरहरू, यो एकदमै सेन्सिटिभ कुरा हो जुन चाहिँ पोलिसीमा लेखिए तापनि त्यो इम्प्लिमेन्टेसनलाई चाहिँ अझै पनि कार्यान्वयन गर्नुपर्छ। यो बाधक भनेको चाहिँ हाम्रो एउटा एजुकेसन सिस्टम र अर्को सामाजिक परिवेश। प्रवीण सर, अब विशेष गरेर अब यो दिगो विकाससँगै हामी छलफल गरिरहेछौँ, अब यो विशेष कार्यान्वयनको पक्षमा आउँदै गर्दा मेजर कारणहरू चाहिँ यो कार्यान्वयनको पक्षमा यहाँसम्म नपुग्नु जुन चुनौती देख्नुभयो श्रीजीले भन्नुभयो, यो नपुग्नुको चाहिँ मेन कारण के हुन्छ जस्तो लाग्छ तपाईँलाई? धेरै कारणहरू छन्, त्यो मध्येमा म तिनवटा चाहिँ अलिकति हाइलाइट गर्न चाहन्छु यहाँ चाहिँ। जस्तो एउटा यहाँले अघि भनिहाल्नुभयो बाधक तत्त्वहरू भनेको हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रो हुर्काई, शिक्षामै पनि विभिन्न किसिमका शिक्षण विधिमै पनि हाम्रो समस्याहरू छन्। एउटा यो समस्या रह्यो, त्यसलाई चाहिँ चिर्नको लागि एक किसिमको अभियान भनौँ अथवा सचेतनाको व्यापक मात्रामा सचेतना फैलाउनु जरुरी छ एउटा। दोस्रो कुरा गरिरहँदाखेरि चाहिँ हामीले जति पनि अध्ययन अनुसन्धानहरू गर्छौँ नि हाम्रो त्यहाँनिर नै हामी चुकिरहेका छौँ एकदमै। श्रेजी, जस्तै रविन सरले भने जस्तै जब जस्तै तपाईँले अघि जो चाहिँ अब हाम्रो शब्दमा चाहिँ जो समस्याबाट ग्रसित हुनुहुन्छ अर्थात् जस्तो पर्यटनको खुलेर नबोल्ने अथवा आफूले समस्या भोगिराख्नु भएको छ, उहाँले नै त्यो समस्याको रूपमा भन्दा पनि आफ्नो व्यवहारको रूपमा स्वीकारिरहेको, जस्तै आफै नै जस्तै तपाईँ महिनावारीको कुरा हामी कतिपय ठाउँमा जाँदै गर्दा एकजना पुरुषले आत्मसात गर्यो भने पनि आफै महिला पनि म छुनाउँदैन है भनेर आफै पछाडि परिरहेको कुरा भनेको आफै त्यो कुरालाई आफ्नो संस्कारको रूपमा स्वीकारिसक्नु भएको परिवेश पनि हाम्रो समाजमा छ भनेको त्यसलाई चाहिँ अरूले यसलाई गर्नु हुँदैन भनेर भन्दा पनि आफैको सोचाइबाट नै गरिराख्नु भएको अभ्यास छ। जस्तै योभन्दा अगाडिको केही हाम्रो अगाडिको श्रृङ्खलामा पनि हामीले मिस नेपाल वर्ल्ड श्रृङ्खलाजीले भन्नुभएको थियो एउटा अनुभव,
छाउपडीको कुरा गरिरहँदाखेरि चाहिँ जो छाउपडीमा बस्नु भएको छ उहाँहरू नै त्यो कुरामा स्वीकार गरिसक्नु भएको छ, जसले गर्दा हामीलाई त्यो ठाउँ बदल्नका लागि चाहिँ त्यहाँ नबस, त्यहाँ बस्दा अप्ठ्यारो हुन्छ भन्न नै एकदम अप्ठ्यारो बनिसकेको रहेछ असममा भनेर हामीलाई त्यो घटना सेयर गर्नुभयो। यस्तो कुरालाई जसले आफै स्वीकारिसक्नु भएको छ त्यस्तो सवाललाई सम्बोधन गर्न आफै हाम्रो समाज आफ्नो ठाउँले के गर्नुपर्छ? जनचेतना गर्नुपर्छ, जनचेतना जारी गर्नुपर्छ। जबसम्म हामीले जनचेतना नभएको हो त अहिलेसम्म, जनचेतना दूर दराजमा हेर्नुहुन्छ भने अहिले पनि छैन, जनचेतनाको कमी एकदमै छ। जब तपाईँले आफ्नो शरीरलाई धर्मभन्दा अगाडि राखेर हेर्नुहुन्छ तब मात्र बुझ्नुहुन्छ कि हाम्रो शरीरको विज्ञान कस्तो छ र हाम्रो प्राकृतिक प्रक्रिया कसरी चल्छ। जब आफ्नो शरीरको विज्ञानलाई बुझ्नुहुन्छ त्यसपछि धर्मको कुराहरू आउँछ, होइन? जब मैले बुझ्छु महिनावारी भनेको के हो, त्यसपछि म आफ्नो धर्मको रूढिवादी परम्पराहरूलाई मान्दिनँ नि। त्यही हो, जनचेतनाको कमी भएर चाहिँ धेरै मान्छेहरूले गरिरहनु भएको छ। अब तपाईँले दिगो विकासको लक्ष्यमा पनि विशेष छोरीको सवाल र कार्यान्वयनको पक्षको सवालमा कहाँ कहाँ के कुरा कमी देख्नु भएको छ अथवा के गर्नुपर्छ जस्तो लाग्छ? यसलाई सुरुवात गर्दाखेरि चाहिँ जस्तै एउटा अभियान अहिले सुरु भएको छ देशै संसारैभरिमा, प्लानेट 50-50 by 2030 भनेर, त्यसको चाहिँ एउटा स्लोगन नै छ। अहिले यो अङ्ग्रेजीमा चाहिँ म थोरै भन्न चाहन्छु, जस्तै स्टेप इट अप फर जेन्डर इक्वालिटी भन्छ। भनेको अहिले जहाँ छौ त्योभन्दा एक स्टेप माथि उठ, यति तिमीले जेन्डर इक्वालिटी अचिभ गर्छौ बाई द एन्ड अफ 2030 भने तिमीले अहिले जे गरिरहेको छौ त्योभन्दा अलिकति एक स्टेप भए पनि सुधार। अर्को हामीले हेरौँ सबैभन्दा ठुलो समस्या अहिले चाहिँ मैले देखेको यो वुमेन इम्पावरमेन्टको अथवा गर्ल्स इम्पावरमेन्टको कुरा गरिरहँदाखेरि चाहिँ जब आर्थिक सशक्तिकरण अथवा इकोनोमिक इम्पावरमेन्टको, महिलाहरूको इकोनोमिक इम्पावरमेन्टको विषयलाई हामीले छुटायौँ भने यो विषय चाहिँ हामीले अचिभ गर्न सक्दैनौँ अथवा हामीले हाम्रो लक्ष्य चाहिँ प्राप्त गर्न सकिँदैन। अब श्रेयाजीसँग थोरै म जान्छु, जस्तो श्रेयाजी अब अघि हामी विशेष सरले भने जस्तै अब अलिकति जेन्डर इक्वालिटीलाई एक कदम माथि उठाउँ, होइन? भनेको अहिले जब तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्योभन्दा माथि उठेर, अर्थात् एकजना म छोरा मान्छेले आफ्नो दिदी बहिनी मेरो आमाहरूको कुरा गरिरहेको छु भने अब मैले जुन किसानले सोचेको छु उहाँहरूलाई म जस्तै रूपमा अलिकति एक कदम माथि उठेर सोच दिनु पऱ्यो, अर्थात् मेरो दिदी बहिनीहरूले पनि यो छोरा हो मात्रै होइन कि यो मेरो साथी हो अथवा हामी सँगै जान सक्छौँ भन्ने कुरामा सोचेर अगाडि बढ्नु पऱ्यो। यो गर्नका लागि घर परिवारले अर्थात् तपाईँको समुदायले के गरिदिनुपर्छ? त्यसको लागि चाहिँ एउटा केही डायलग जस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ, जहाँ चाहिँ सबैजना खुलेर आफ्नो कुराहरू राख्न सकुन् यो समाजलाई, हजुर, परिवार परिवारको बिचमा। अब यो प्यारेन्टल बच्चा र आमा बाउको बिचमा जुन ग्याप छ त्यसले गर्दाखेरि पनि कतिजना आफू खुलेर कुरा गर्न सक्दैनन्। फर्मल्ली होइन, इन्फर्मल्ली जनचेतना हुनु पर्यो मान्छेहरूमा, यो चाहिँ छोरी छोरा भनेर छुट्याउने होइन, सँगसँगै अगाडि बढुन्, सँगसँगै अगाडि जाउन्, जे सिके पनि जे गरे पनि भनेर। अन्तमा रविन सर यहीँ हुनुहुन्छ, विशेष गरेर अलिकति गभर्नेन्सको फिल्डमा आफ्नो एक्सपर्टाइज पनि छ सरलाई, के छ तपाईँले यो प्रक्रियामा दिगो विकासको लक्ष्यको प्रक्रिया इम्प्लिमेन्टेसनको प्रक्रियामा विशेष हुन्छ छोरीको सवाललाई चाहिँ यसरी हेरिदिनु होला, यसरी हेर्नु भने राम्रो हुनसक्छ भन्ने केही सल्लाह छ तपाईँसँग? धन्यवाद। पोलिसीको कुरा गर्दा हामी सर यति लामो समयसम्म अहिले जुन छाउपडीको छाउगोठहरू भत्काइराख्नु भएको छ सुदूरपश्चिममा एकदमै राम्रो इक्जाम्पल छ प्रेजेन्ट कन्टेक्स्टको लागि, जुन चाहिँ संविधानमा लेखिएको कुराहरू कार्यान्वयन पनि भइरहेको छ। तर अहिले छाउगोठ त भत्काइरहनु भएको छ समाजमा, होइन? यसको प्रभावकारिता तपाईँ फ्युचरमा गएर आफ्नो हाम्रो भविष्यमा कसरी देख्नुहुन्छ? एकदम यो अहिलेको जल्दो बल्दो सवाल, होइन? तपाईँले यहाँले भनि नै हाल्नुभयो, त्यताको एक्सपिरियन्स पनि सुनाउनु भयो, आफ्नो अनुभव पनि। कानुनी हिसाबले हेऱ्यो भने त यसलाई अपराधकै रूपमा लिएको छ, कानुनले त टोटल्ली वर्जित गरेको छ यसलाई। अब हामीले सबैभन्दा ठुलो गर्नुपर्ने भनेको हाम्रो सोच चेतनालाई चाहिँ बदल्नुपर्ने अवस्था छ। के भन्न चाहनुहुन्छ हरेक समुदायको हरेक व्यक्तित्वहरूलाई, तपाईँ आज छोरी भएर समाज तपाईँको तर्फबाट के म्यासेज दिन चाहनुहुन्छ? म छोरी भएको तर्फबाट चाहिँ हरेक समाजमा के मेसेज दिन चाहन्छु भन्दाखेरि आफ्नो छोरीहरूलाई चाहिँ यति सशक्तिकरणको लागि अगाडि बढाउनुहोस् जहाँ चाहिँ उसले आफ्नो विङ्स काट्नु नपरोस्, सिकुड फ्लाई आफू खुलेर उड्न सकुन्, उनीहरूको व्यक्तित्व विकास, उनीहरूको नेतृत्व बनाउने कुराहरूदेखि लिएर यी सबै कुराहरूमा चाहिँ वुमेन्सहरू छोरीहरूलाई अगाडि बढ्न दिनुहोस्, उनीहरूको राइट, उनीहरूको ड्युटिज उनीहरूलाई फिल गर्न दिनुहोस्। र सँगसँगै लास्टमा चाहिँ सरलाई पनि एउटा पोलिसीसँग रिलेटेड सानो कुरा एउटा एज अ सजेसन लिइदिनु होला,
जुन अहिले भर्खर हामीले भन्यौँ मानसिकताको कुराहरू, यो मानसिकता चाहिँ अब हाम्रो समाज कस्तो छ भन्दाखेरि धर्ममा हामी धेरै नै विश्वास गर्छौँ. यो धर्ममा हामीले हाम्रो समाज नै अब हामी हरेकजना यहाँ उपस्थित हामी सबैजना धर्ममा विश्वास गर्ने भएको भएर पोलिसी बनाएको बेला पनि फेथ हिलर्स ट्रेडिसनल हिलर्सहरूसँग रिलेटेड पनि यो ट्याबुजहरूसँग जुन कन्सर्नको विषय छ त्यसलाई पनि अलिक बढी इम्फासिस दिनुभयो भने सायद उहाँहरूलाई पोजिटिभली मोबिलाइज गर्न सक्यो कम्युनिटीमा. भने हाम्रो सोसल ट्याबुजहरू रूढिवादी परम्पराहरू निकै कमन थियो, उहाँहरूले दिनु मेसेज र हामीले दिनु मेसेजमा एकदमै अन्तर हुन्छ. त्यही भएर यस्तो एउटा पोजिटिभ मेसेज पनि जाने गरी आउने दिनहरूमा त्यस्तो केही पोलिसिज ल बनाउन सकियो भने धेरै राम्रो हुन्थ्यो. धन्यवाद. आम समाजलाई अथवा राष्ट्रलाई अथवा नीति निर्माणमा बस्ने व्यक्तित्वहरूलाई अथवा आफै पनि के गर्नुपर्छ, के सल्लाह दिन चाहन्छ? अब नीतिमा चाहिँ छ, अब त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ अब फेरि अर्को चुनौती छ. र अब मेरो तर्फबाट भनिरहँदाखेरि चाहिँ नेपाल सरकार अब लगायत हामी सिभिल सोसाइटीको क्षेत्रबाट काम गरिरहँदाखेरि अझै पनि मैले देख्छु कि हाम्रो इफोर्ट भनेको चाहिँ नेपाल सरकारलाई नै गचगचाइरहने हो. र त्यसको लागि सबैभन्दा ठुलो कुरा हामीले दिगो विकासका लक्ष्यसँग केन्द्रित रहेर जति पनि कार्यक्रमहरू गर्छौँ त्यसलाई चाहिँ हरेक कार्यक्रमहरू बनाउँदाखेरि अब जेन्डर लेन्स भन्छौँ नि हामीले लैङ्गिक त्यो दृष्टिबाट हेरेर अथवा त्यो दृष्टिकोणबाट हेरेर हामीले लैङ्गिक समानतालाई हेर्ने गरेर चाहिँ त्यस्ता कार्यक्रमहरू बनाउन सकियो भने चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ. हामी कार्यक्रमहरू बनाउँछौँ, बजेटहरू विनियोजन गर्छौँ भने चाहिँ त्यसलाई जेन्डर फ्रेन्डली अथवा जेन्डर सेन्सिटिभ बजेटहरू बनाइदिउँ. अबको योजना पनि त्यसरी अगाडि बढ्नुपर्छ. त्यही भएर स्टेप इट अफ, हामीले अहिले जे गरिरहेको छौँ योभन्दा एक कदम माथि उठेर चाहे त्यो कार्यक्रम बनाउने सन्दर्भमा होस् नेपाल सरकारले अथवा हामी जस्ता सङ्घ संस्थाहरूले पनि एक कदम माथि उठेर लैङ्गिक असमानताका विषयहरूमा चाहिँ सम्बोधन हुने गरेर यस्ता विषयहरूलाई सम्बोधन गर्ने गरेर चाहिँ हाम्रा कार्यक्रमहरू हाम्रा आवाजहरू उठिरहनुपर्छ. यसलाई एउटा वान स्लट इभेन्टको रूपमा भन्दा पनि निरन्तर बग्ने निरन्तर भइरहने अभियानको रूपमा इनिसिएटिभको रूपमा लग्न सक्यौँ भने मलाई लाग्छ हामीले यो लक्ष्य अथवा यो उद्देश्य चाहिँ प्राप्त गर्न सक्छौँ. धन्यवाद समय दिनुभयो, यहाँहरूको बहुमूल्य समय बहुमूल्य विचार दिनुभयो हाम्रा आम दर्शकहरूलाई, विशेष गरेर दिगो विकास लक्ष्य र त्यसमा पनि विशेष जेन्डरको सवाललाई कसरी सुन्नुपर्छ कस्ता सवाल छन् भन्ने विषयमा यहाँहरूले आफ्नो विचार राख्नु विशेष धन्यवाद. धन्यवाद हजुर र हजुरको टिमलाई सँगसँगै यो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद. आज हामीले विशेष गरी तपाईँहरूको यो टेलिभिजन स्क्रिनमा अथवा यो कार्यक्रममा हामीले छोरीका सवालमा छलफल गऱ्यौँ, तपाईँहरूले आत्मसात गर्नुभयो होला. हामी यो 2030 दिगो विकासका लक्ष्यहरूलाई प्राप्त गर्ने कुरा गरिरहँदा जब हामी जेन्डर अर्थात् छोरीको सवाललाई नकारेर यदि कार्य योजना बनायो भने दिगो विकास लक्ष्य प्राप्त गर्न सक्दैनौँ र सकिँदैन पनि भन्ने कुराको सार संक्षेप तपाईँहरूले बुझिसक्नुभयो होला. तपाईँहरूलाई विशेष धन्यवाद. सक्षम छोरी कार्यक्रम हेर्नुभयो, टेलिभिजनमा हेर्नु भ्याउनु भएन भने पनि एसडिजी स्टुडियोको युट्युब च्यानलमा अर्थात् वेबसाइटमा गएर तपाईँले अपडेट हुन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ अनि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भने पूर्ण आशा गर्दै आजको यो कार्यक्रमबाट म निरज नेपाली बिदा हुन चाहन्छु. नमस्कार.